आउँछ, पसिना आउँछ छालाबाट। यो त दुर्गन्धयुक्त शरीर छ, हेर्नुहोस्, फोहोरी शरीर छ। यो शरीरको पछाडि, इन्द्रियको सुखको पछाडि नलाग्नुहोस्। एउटा छोरोले बाउलाई गरेको उपदेश ध्यान दिएर सुन्नु। गोकर्ण गीता भनिन्छ जसलाई, एउटा छोरोले आफ्नो बाउलाई यस प्रकारले उपदेश गर्नुभयो, यो संसारको बन्धनलाई त्यागेर तपाईँ चट्टै छोडेर जानुहोस्, जङ्गलमा गएर ध्यान गर्नुहोस्, साधना गर्नुहोस् पिताजी, त्यहाँ तपाईँको कल्याण छ, त्यहाँ आत्माको कल्याण छ भन्नुभयो। जीवनको 4 अवस्था हुन्छ, ध्यान दिएर सुन्नुहोला। ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ अनि सन्यास, यो जीवनको 4 आश्रम हुन्छ, ध्यान दिएर सुन्नुहोला। बचपनमा यसै बित्छ, पढाइ लेखाइ भन्यो, के भन्यो, कता भन्यो, समय बितेर 20, 22, 25 वर्षको हुन्छौँ, तब हाम्रो विवाह हुन्छ, विवाह बन्धनमा बाँधिन्छौँ, अनि 40, 50 वर्षको हुन्छौँ, त्यहाँभन्दा उपरान्त अब वानप्रस्थ। त्यो बिचमा धन सम्पत्ति कमाउने, विवाह गर्ने, घर सम्पत्ति वैभव जोड्ने, त्यतिखेर ध्यान दिनु है। त्यसपछि जब हामी 50बाट उँभो लाग्छौँ नि, 50बाट उँभो लागिसके पछाडि वानप्रस्थमा प्रवेश गर्छौँ अनि विचार गर्नु कि अब मेरो भक्ति गर्ने समय हो। अब बिस्तारै बिस्तारै सबै काम व्यवहार धन्दाहरूलाई बिस्तारै बिस्तारै आफ्ना छोरा नातिलाई बिसाउँदै बिसाउँदै अनि के गर्ने, आफू भजन भक्तितिर मन लगाउने। हेर्नुहोस्, जब हामी 60 वर्षबाट उता लाग्छौँ, त्यहाँपछि घरलाई पनि त्यागिदिने, शास्त्रले त्यो भन्छ। घरलाई त्यागिदिने, तीर्थमा गएर भगवानको भजन गरेर अनि यो देहलाई परमात्मामा मिलाउने भन्छ। नभए त यो जीवन त यस्तै छ प्यारे सज्जनबिन। जब पुग्यो 60, हातमा आयो लाठी, 2 गोडाले नपुगेर अर्को चाहियो साथी। जब पुग्यो 70, कुनातिर लत्तरी, आफ्नो शरीर आफैलाई भारी, कस्तो जीवन हत्तेरी। जब पुग्यो 80, मजेरीमा बसे, बाँच्न मलाई गाह्रो भयो, लेले नाति रसी। जब पुग्यो 90, हब्बे न कब्बे। हेर्नुहोस्, सबै छुट्टै छुट्टै जान्छ, त्यस कारणले भगवानको भजन गर्नुहोस् पिताजी, यसैमा कल्याण छ। हेर्नुहोस्, यसैमा आनन्द छ। दुनियाँमा सबै दुखी दुखी छन्, सुखी एउटै मात्र छ। कोही तन दुखी, कोही मन दुखी, धन बिना रहत उदास। थोड़े थोड़े सब दुखी, सुखी श्याम का दास। आज दुनियाँको चक्रवर्ती, शहनशाह, राजा महाराजालाई पनि सुख छैन। हेर्नुहोस्, हामी सोच्छौँ त्यो ठुलो पोस्टमा, ठुलो माथि पुगिसके पछाडि त शान्ति होला, आनन्द होला भन्छौँ, तर त्यहाँ पनि आनन्द छैन। हेर्नुहोस्, ध्यान दिएर सुन्नु है त। तुलसीदासले भन्नुहुन्छ, निर्धन कै धनवान सुखी, धनवान कै सुख राजाको भारी। एक गरिब मान्छेले के सोच्छ अरे, धनी मान्छे बहुत सुखी हुन्छ होला भन्छ। धनीलाई गएर सोध्यो भने के गर्छ, धन सम्पत्ति छ, काम गर्न बिर्सेको हुन्छ, अल्छी हुन्छ, अनि अल्छी भएपछि शरीरमा रोग लाग्छ, अनि मकै भुटेर मकै भटास खाए जस्तो ट्याब्लेट र गोली, सुगर र प्रेसरको इन्जेक्सन हान्छ पेटमा बिहानै बेलुकै। सुख छैन, आनन्द छैन, धन सम्पत्तिले पनि दुःख छ। त्यो धनी मान्छेलाई गएर दिल तरसा गया।
कन्हैया तेरा नाम करके सब साथ कन्हैया तेरा नाम करके सब साथ मस्ती कर बाबू से मस्ती कर बाबू से मैं न बोलूं तुझे मैं न बोलूं तुझे तेरा तो ऐसा ऐसा तेरा तो ऐसा राधा पवरिया नाच हेरी ओ राधा पवरिया नाच हेरी ओ संग संग ओ संग संग ओ संग संग चले राधा पवरिया नाच हेरी ओ संग संग चले राधा पवरिया नाच हेरी जब से हम की बारी बसुरिया जब से हम की बारी बसुरिया शुरू हो गई गाड़ी चलिया जरा बबरिया नाच रे ओ राधा बबरिया नाच रे ओ संग संग ओ संग संग चले राधा बबरिया नाच रे ओ संग संग चले राधा बबरिया नाच रे चल पवन पुरवैया
कृष्ण कन्हैयालालको हस्तान्तरण सुन्दर साथ कृष्ण जे पार्छौ पार अर्को जुनी जान मनैना पार यो ज्योतिमा हे कृष्ण मनैना पार यो जुनीमा हे कृष्ण जे पार्छौ पार अर्को जुनी जान मनैना पार ओ अर्को जुनी जान मनैना पार जय हो कृष्ण कन्हैयालालको आनन्दको नाच्ने भक्तहरूको ताली बजाउने भक्तहरूको हाम्रो गाउँलेवाला सुजनजीको जय होस्। ताली बजाउँ सबैलाई सम्मान गर्नु लाग्छ। पण्डितजीको मुखाबिन्दुबाट भजन श्रवण गर्न यतिखेर बुढौलीका सम्पूर्ण सुन्दर साथहरू लालायित हुनुहुन्छ। तसर्थ म पण्डितजीको चरण कमलमा दण्डवत प्रेम यात्रा सुखद होस्। यसरी आगामी दिनमा पनि हामीलाई यो साथ र सहयोग उहाँको मिलोस् हामी यही चाहन्छौँ र उहाँको अझै योभन्दा पनि उत्तरोत्तर प्रगतिको कामना पनि चाहन्छौँ। सुजन दिलिप सिन्हाज्यूलाई डेडिकेट गर्दै सुजन दिलिप सिन्हाज्यूको डेडिकेसनमा यो भजन है उहाँ भएर म यो भजन गाउँदैछु। यो विदाई भजन मलाई यो तबलामा साथ दिनु हार्दिक अनुरोध गर्दछु है। हे साथी भाइ माग्छौँ बिदाई दुई हात जोडेर। हे साथी भाइ माग्छौँ बिदाई दुई हात जोडेर। बोलाउनु भए गरेर याद आउनेछौँ दौडेर। बोलाउनु भए गरेर याद आउनेछौँ दौडे। सालीसँग हे साथी भाइ माग्छौँ बिदाई दुई
उहाँलाई शुभ यात्राको कामना गर्दै हाम्रा अगाडिका कार्यक्रमहरू निरन्तर चलि नै रहनेछन्। म यहाँ देखिरहेको छु श्रीकृष्ण प्रणामी युवा परिषद मन्दिर गोलढुङ्गाका अध्यक्ष हुनुहुन्छ। म कोपिला ढुङ्गानाज्यूलाई एक दुईवटा मिठा भजनहरू प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कोपिला ढुङ्गा सम्पूर्णमा प्रेम प्रणाम। आऊ सबैजना मिलेर यो भजन गाउँ। सबैजनाले मलाई तालीले साथ दियो होला है त। ओ कितना सुंदर रूप है शाम सवेरे देखो तुझको कितना सुंदर रूप है तेरा साथ ठंडी छाया बाकी दुनिया धूप है तेरा साथ ठंडी छाया बाकी दुनिया धूप है
अघि उहाँ पकाइसकेछ यो सबै आमैको हातबाट एकचोटि घुमाउने बोक्ने भन्नुभएको थियो त बोकेर घुमाउने भन्नुभएको थियो त उहाँ चाहिँ बोक्ने हो कि छाउ कस्तो छ नि छाउमा त राम्रै आयो एकछिन बस्नु ल तुला राम गर्ने तुला राम यता तपाईँ पहाडी पहाडी आमाले झन् पिङ खेलिसिन के मामा आमा ल यता दिनु यता दिनु आमा यता दिनु ए गुरुबालाई दिनु दिन देऊ आमा गुरुबाल देऊ श्री मामा मेरा किसी महामती न पंडित जी राधा आमालाई ल्याउनु राधा आमै त्यही हुनुहुन्छ राधा बासु यहाँ पंडितजी आउनु पंडितजी पछाडि त म त पछाडि यो लगाइदिनु तिमीले पार बेहद है बेहद पार अक्षर अक्षर पार होता है पाठान दिदी कता जानु खोइ सम्झिँदा बोलाउनु पर्यो आउनु म अहिले हेरेँ
महाराजीको हाम्रो नौतन धाम संरक्षक गादीपति 108 बाबा अमृतराज महाराजज्यूबाट यो भेष लिनुभएको छ। साथमा यहाँ हाम्रा सामनगर बुढाली धामका गादीपति महन्त भरतराज महाराजज्यू अनि बुवा हुनुहुन्छ तिलक दिदी भयो लिनु कुलै भएन कि श्यामु यो दक्षिण ल्याउनु नै तिलक लगाइदिनु भयो तिलक एउटा फाल्टु यो पनि हो यो पछ्याउरा नि हो यो ओढाइदिनु मैले ट्युब लगाइदिनु जति माले दियो बोलो प्राणनाथ प्यारे जय आजबाट मेरो दाई सन्त हुनुभयो दाई सन्त दाईलाई है पछि दिँदै गरे नि हुन्छ उधारो नि हुन्छ नानी यहाँको बाचा उहाँ उही माथि स्टेजमा गइसक्नु भयो हतार भएर लाग्यो त अब लाउनु भएको छैन। अब हतार भएर उहाँ जानुभयो कि उहाँलाई हतार छ नि जाँदालाई, त्यही भएर फटाफट कार्यक्रम गर्नु भयो। लगायो महिला देखाइदिएर आउनु आज तपाईँ मामा यता लाउनु यता आमाको हातबाट आज आमाको हातबाट हाम्रो हातबाट होइन भरत हात राख दिनु ज्वाइँलाई दिनु दिनु के उहाँ दिनु ज्वाइँलाई भयो अब भयो अब ज्वाइँलाई
दिनु यहाँ ज्वाइँलाई देऊ त समाउनु ज्वाइँ समाउनु आज तुला दानु भयो नि चौरासी होइन जिरो भयो कि 5 हाल्नु न 5 जिरो नबनाउनु एकैछिन त्यो पैसा पहिला 16 टिका लाग्छ 16 हजार छ 16 टिका लाग्छ सावित्री बज गए आमा तुला दान भनेर मामा छोड्नु भने घुम्ने हो घुम्ने यो त अहो भाग्य हो नि त गरम छ र सबै काटिन्छ मामु अलिअलि घुम्दिनु आउँछ नि यो तुलादान घुम्यो भने गर दशा सबै काटिन्छ गर दशा सबै काटिन्छ जयकार लाउनु जय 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 अब भिडियोमा हेर्ने पानी सम्किने भिडियो हेर्ने पानी सम्किने भिडियो हेर्ने अनि सम्झिने पानी सम्किने 60 किलो हुनुभयो आमा 60 किलो हुनुभयो जय हो ल 6000 भयो जय गुल्ला टिका लागि त अलिकति यसो जस्तो देखाउँ ल आमा टिका लागि यहाँ ल ल ल त्यो पैसा राम्ररी राख्नु ल तुला दान गरेर टिका लागि त ए बुढाले यहाँ मैले घिसालेको